नमस्कार यहाँ र सम्पूर्णमा आज खुशी औँसी अर्थात् बुवाको मुख हेर्ने दिन यस पवित्र अनि पुण्य दिनको यहाँहरू सबै सबैमा धेरै धेरै शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। एउटा त्यस्तो पात्र यस धरती हाम्रो सृष्टि हाम्रो जीवनका लागि साक्षात भगवान रूपी व्यक्ति हुनुहुन्छ बुवा। उहाँको कर्म उहाँको मेहनतले हामीले पक्कै पनि जीवनमा कहिले पनि भुल्नु पनि हुँदैन र भुल्ने अवस्था पनि कसैको नआओस्। आज हाम्रो सफलताका लागि जसरी जन्म पश्चात हाम्रो यात्रा अगाडि बढ्दै गर्दा आजका दिनसम्म पुगाउनका लागि विभिन्न कठिन यात्राहरूमा सहयात्रीको रूपमा हामीलाई विभिन्न सुझाव सल्लाह आशीर्वाद दिनुहुने बुवालाई पक्कै पनि हामीले सधैँ सधैँ जीवनको अनन्त कालसम्म सम्झनुपर्ने हुन्छ। आजको दिनमा मात्र हामीले बुवाको मुख हेर्ने दिनलाई सामाजिक सञ्जालका विभिन्न माध्यमहरूमा आफ्ना स्ट्याटसहरू फोटोहरू तस्विरहरू छर्लङ्ग तपाईँको यो दुनियाँ समाजलाई देखाएर हामीले बुवामा प्रतिको त्यो दायित्व जिम्मेवारी बोध गरेको पक्कै पनि महसुस कसैलाई पनि नहोस्। जब यो धरतीमा जन्म हुन्छ तब बुवाआमाको एउटा सपना हुन्छ कि मेरो सन्तान मेरो छोरा मेरो छोरी लाई यो सृष्टि यो जगतमा जबसम्म रहन्छन् तबसम्म राम्रो कर्ममा देख्न पाऊँ, सफलताको जीवन उहाँले बिताउन्, हाम्रो सदैव सेवा गरून् उहाँले भन्ने त्यो अपेक्षा हुन्छ बुवा यानि कि आमाको। त्यो अपेक्षामा कहिले पनि तपाईँले कमीको महसुस गराउनु हुने छैन भन्ने पनि मैले आजकै दिनमा यहाँहरूलाई एउटा आभास गराएँ। र यो जीवनमा विभिन्न मोडहरू आउने गर्दछन्, दुःख खुसी हाँसो निराश जे जति पनि अवस्था परिस्थिति आउँछन् त्यो अवस्था परिस्थितिमा एउटा सही गाइडनेस एउटा सही सुझाव सल्लाह दिनका लागि बुवा आमाको सानो शब्द नै महान काफी हुन्छ अरे। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई शुभकामना छ यस विशेष दिनको। जसरी आज सामाजिक सञ्जालमा सर्वस्ट रूपमा सजिएका फोटाहरू तस्विरहरू भोलिका दिनमा वृद्धाश्रममा नपुगुन् यो सबै सबै छोरा सन्तानहरूलाई मैले एउटा सुझावको रूपमा लिनुहुन्छ या सल्लाहको रूपमा लिनुहुन्छ या कसरी लिनुहुन्छ कसरी तपाईँले अनुसरण गर्नुहुन्छ लिनुहोला। र जसरी आज सञ्जालको माध्यमबाट बुवा आमालाई सम्झ्यौँ ती बुवा आमाहरू सदैव तपाईँका जीवनमा तपाईँको परिवारमा एउटा महान पात्रको रूपमा चाहिँ अगाडि तपाईँले मान्ने पुज्ने पवित्र व्यक्तिको रूपमा तपाईँले लिनुहोला भन्ने कामना अनि शुभेच्छासहित मैले यस भिडियोबाट मेरा दुई शब्द यहीँ विश्राम गर्न चाहे। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन। हस्त।